So hey guys, welcome back to our channel. So in the previous video we have seen how to create a simple Node.js server. So आजको भिडियोमा चाहिँ हामी के गर्नेछौं भन्दाखेरि चाहिँ let me make cute 56.js. आजको भिडियोमा चाहिँ हैन एउटा सिम्पल HTML लाई हैन HTML चाहिँ कसरी चाहिँ पास गर्ने हाम्रो सर्भरमा भनेर चाहिँ हेर्नेछौं. सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर const http गरेर सन्दा सुरुमा त म के गर्छु यसलाई मेरो यो http मोड्युललाई चाहिँ म इम्पोर्ट गर्छु हैन. त्यसपछि गएर म सन्दा सुरुमा के गर्छु const यहाँनिर चाहिँ म के गर्छु const सर्भर भनेर एउटा सर्भर बनाउँछु र यसमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म http.create सर्भर यसमा म के गर्छु भन्दाखेरि चाहिँ एउटा रिक्वेस्ट एउटा रेस्पोन्सको रूपमा म यहाँनिर हाम्रो एरो फंक्सनलाई पास गर्छु. एन्ड अब यसमा चाहिँ अब यो भित्र हो है सबभन्दा सुरुमा म प्रिभियस भिडियोमा मैले के गरेको छु म त्यो कुरा गर्छु. सबभन्दा सुरुमा मैले गरेको थिएँ डट राइट मैले राइट हेड गरेको थिएँ हैन. राइट हेडमा मैले अराउन्ड मैले 200 पास गरेको थिएँ. त्यसपछि गएर रिक्वेस्ट डट इन गरेको थिएँ मैले. त्यसमा चाहिँ मैले यहाँनिर HTML लाई चाहिँ मेरो हेलो वर्ल्ड प्रोग्रामलाई चाहिँ मैले पास गराएको थिएँ भने चाहिँ अब आजको भिडियोमा चाहिँ म के गर्ने भनेर सिकाउँछु. सो यसको लागि चाहिँ म के गर्छु भन्दा रेस्पोन्डको रूपमा चाहिँ म सेट हेडर भनेर गर्छु हैन. सेट हेडरमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसको कन्टेन्ट टाइप गर्छु म हैन. यसको कन्टेन्ट टाइप चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ text/html गर्छु. सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सेट हेडरको मा चाहिँ अब हाम्रो जुन कन्टेन्ट चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ र टेक्स्ट पनि हुन सक्नेछ र HTML फाइल पनि हुन सक्नेछ भनेर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ इन्डिकेट गर्छ. सो म यसलाई के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर यसरी गर्छु. सो जुन हाम्रो रिक्वेस्ट इन्ड हुनेछ त्यो चाहिँ कसरी इन्ड हुनेछ भन्दाखेरि चाहिँ अब मैले यहाँ HTML लाई चाहिँ सल्भ गर्न खोजेको छु है. एउटा कम्प्लेक्स HTML फाइल हैन वेबसाइटको एउटा कुनै पनि HTML CSS फाइल हैन र सिम्पल HTML लाई म पास गर्न खोजेको छु. त्यसको भित्र मैले अब यस भित्र चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हैन लेख्नु पर्ने हुन्छ नि त स्ट्रिङ पास गर्नुपर्ने हुन्छ. त्यसको लागि म यहाँनिर ब्याकटिक युज गर्छु र ब्याकटिक युज गरेर सन्दा सुरुमा त म के गर्छु भन्दाखेरि चाहिँ HTML को ट्याग हान्छु. त्यसपछि म बडीको अहिले म धेरै कुरा गर्न चाहन्छु ल सिम्पल रहन चाहन्छु है. म एउटा बडीको ट्याग हाल्छु र यहाँ के गर्छु भन्दा चाहिँ दिस इज HTML फाइल भनेर चाहिँ हान्छ. एन्ड यति भनेर हानिसकेपछि म यसलाई यहाँबाट क्लोज गर्छु र यहाँनिर डट लिसनमा म कति गर्छु भन्दाखेरि चाहिँ 5000 पोर्टमा चाहिँ लिसन गरोस् भनेर म चाहन्छु. सो यति भइसकेपछि म सिम्पल के गर्छु console.log गरेर यहाँनिर सर्भर इज लिसनिङ. ओके सो यो भन्दा नि हजुरले चाहिँ हैन डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट कुराहरु देख्न सक्नुहुनेछ. सो म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँनिर कन्स्ट गरेर के गर्छु भन्दाखेरि चाहिँ होस्ट गर्छु हैन. होस्टको ठाउँमा म लोकल होस्टलाई राख्छु अहिलेको लागि र अर्को चाहिँ कन्स्ट गरेर पोर्ट भन्ने बनाउँछु एउटा भेरिएबल बनाउँछ हैन जसको चाहिँ के छ कन्स्ट्यान्ट हुनेछ चाहिँ के छ भन्दा 5000 हुनेछ. सो हैन हजुरले चाहिँ डिफ्रेन्ट वेबसाइटहरुमा डिफ्रेन्ट कुराहरु देख्नुहुनेछ. सो मैले चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट टाइपले चाहिँ यसलाई मैले पास गर्ने चाहिँ ट्राई गरेको छु हैन. जसरी पनि गर्न सकिन्छ के हाम्रो मेन कुरा भनेको चाहिँ हाम्रो HTML फाइलहरु सर्भ हुनु पर्यो हैन. सर्भर चाहिँ काम गरेको हुनु पर्यो हैन. यसलाई चाहिँ अब गर्ने डिफ्रेन्ट मेथड छ. अब हजुरको लेभल र हजुरले कतिको अन्डरस्ट्यान्डिङ छ यो ल्याङ्ग्वेजको भन्ने कुरा हो हैन. सो यति गरिसकेपछि म के गर्छु भन्दाखेरि चाहिँ अब मैले फेरि यहाँनिर स्ट्रिङ पास गर्नुपर्ने हुन्छ. सो म यसको लागि चाहिँ म यहाँनिर ब्याकटिकको युज गर्छु. आई थिंक यसलाई ब्याकटिक नै भनिन्छ हैन. म के गर्छु भन्दाखेरि चाहिँ ओके सो म यहाँ के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा म होस्टलाई पास गर्न चाहन्छु. म होस्टलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ सर्भर इज लिसनिङ इन के गर्छु यहाँ डलर साइन गरेर जुन मेरो जुन कन्स्ट्यान्ट छ त्यो कन्स्ट्यान्टलाई म पास गर्छु. लिसनिङ म यहाँ होस्ट गर्छु हैन. होस्ट एट पोर्ट गर्छु म. ओके सरी मैले यसलाई यो भित्र चाहिँ राख्नुपर्ने हुन्छ इज लिसनिङ. अब यसको होस्टको ठाउँमा लोकल होस्ट आउँछ एट पोर्ट गर्छु. पोर्ट गरेर जुन हाम्रो यो
जुन हाम्रो यो 5000 छ यसलाई म पास गर्छु र यसको लागि मेरो कन्स्ट्यान्टको नाम छ पोर्ट सो यति गरिसकेपछि चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ यस्तो देखेको छ ओके सो यसलाई म सेभ गर्छु ओके यसले लोकल होस्ट इज अनडिफाइन्ड भनेको छ इज नट डिफाइन्ड भनेको छ हैन एट अब्जेक्ट ओके सो लेट मी चेक ओके सो मैले चाहिँ के मिस्टेक गरेको छु भन्दाखेरि चाहिँ कुनै पनि कन्स्ट्यान्ट यदि स्ट्रिङ छ भने चाहिँ त्यसलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यस भित्र हालेर राख्नुपर्ने हुन्छ डबल कोट भित्र चाहिँ यसलाई पास गर्नुपर्ने हुन्छ हैन सो म यसलाई अगेन सेभ गर्छु र सेभ गरेर के गर्छु भन्दाखेरि चाहिँ यसलाई अगेन रन कोड गर्छु रन कोड गरिसकेपछि अब चाहिँ हाम्रो काम गर्नुपर्ने हुनुहुन्छ ओके सो एज यु क्यान सी हाम्रो सर्भर इज लिसनिङ इन लोकल होस्ट एट पोर्ट 5000 भनेको छ हैन हाम्रो सर्भर त काम गरेको छ अब यो सर्भरले चाहिँ जुन हामीले यहाँनिर एचटीएमएल यो गरेको छौं यो चाहिँ अब कहाँ पास भयो भन्ने कुरा हो यो चाहिँ कहाँ पास हुन्छ भन्दाखेरि चाहिँ म हजुरलाई देखाउँछु यहाँनिर म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ लोकल होस्ट 5000 भनेर हाल्छु र एज यु क्यान सी यहाँनिर दिस इज एचटीएमएल फाइल भनेर आएको छ यसले चाहिँ के गर्छ भने यसले चाहिँ के डिनोट गरेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एचटीएमएल फाइल चाहिँ सर्भ भएको छ भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई देखाउँछ र अगेन म यसलाई रिफ्रेश गर्छु एज यु क्यान सी हाम्रो दिस इज एचटीएमएल फाइल भनेको चाहिँ छ सो अब यो एचटीएमएल दिस इज एचटीएमएल फाइल भनेर चाहिँ जुन मैले यहाँ जुन यो पास गरेको छु यसमा चाहिँ अब मैले एचटीएमएल फाइललाई चाहिँ सर्भ गर्न सक्छु हैन अब यो कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा कुरा गर्छु यो भिडियोलाई चाहिँ मैले सिम्पल राख्न र सर्भरहरू कसरी क्रिएट गरिन्छ भन्ने कुरालाई अझै क्ल्यारिफाई गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको हो वेल यदि हजुरलाई चाहिँ यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नु होला फ्रेन्ड्सहरुमा शेयर गर्नु होला एन्ड सब्स्क्राइब आवर युट्युब च्यानल on that note stay safe stay coding and I'll see you in the next video